ऐतिहासिक रूप मा यो एकीकरण लाई हामी लिएका छौं र यो एकीकरण बाट यो आन्दोलन यो संघर्ष जुन संघर्ष जारी संघर्ष हो यो संघर्ष लाई धेरै बल पुग्ने छ र थारू मधेसी लगायत सबैको अधिकार प्राप्तिको आन्दोलन लाई हामी उत्कर्षमा पुर्याएर जनतालाई अधिकार सम्पन्न बनाउने कार्यमा हामी मिलेर राजकुमार लेखी जीको नेतृत्वमा रहेका सम्पूर्ण साथी र सद्भावना पार्टी हामी सबै मिलेर यो अभियानलाई हामी अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आज यो एकीकरण गरेका छौँ। समुदायको आत्माको यो आत्मीय मिलन पनि हो भन्ने म ठान्दछु। विभेदको अन्त्यका निम्ति समानताका निम्ति सप्तरीको एउटा छोरा आज फेरि एकपटक म कठोर निर्णय लिँदैछु भन्ने अर्थमा मैले यो एकीकरण कार्यक्रमलाई लिएको छु। त्यसै गरी यो पार्टी दुईटा पार्टीको एकीकरणपछि एकीकृत भइसकेपछि यो देशको ठुलो पार्टी सबैको प्रतिनिधित्व गर्ने पार्टी र प्रतिनिधिमूलक पार्टीको रूपमा अगाडि बढ्नेछ भन्ने म विश्वास लिएको छु।